आजको प्रतिनिधि सभाको बैठकको सुरुमै अमेरिकी अनुदान सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरिएको थियो। अर्थमन्त्री जनार्दन शर्माले आइतबारको बैठकमा एमसीसीमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। नेकपा माओवादी केन्द्रबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्री शर्मा यसअघि एमसीसी सम्झौता संसदमा टेबल हुँदा अनुपस्थित भएका थिए। आज सामान्य छलफलका लागि संसदमा प्रस्ताव पेश भएको एमसीसीबारे विभिन्न दलका सांसदले आफ्ना धारणा राखेका छन्। यसै सन्दर्भमा नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही। सत्तारूढ गठबन्धन दलबीच व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने सहमति जुटेको थियो। यसअघि एमसीसीको विपक्षमा रहँदै आएका सत्तारूढ गठबन्धनका घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले एमसीसी अनुमोदन गर्ने निर्णय गरेका हुन्। सत्तारूढ गठबन्धनको दल नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकी अनुदान सम्झौता एमसीसी संसदबाट अनुमोदन भएमा चीनलाई असर पर्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा एमसीसी सम्झौतामाथि सामान्य छलफलमा सहभागी हुँदै नेता खनालले अमेरिका चल्तीको शिखरबाट तल झर्न खोजिरहेको पनि बताएका छन्। अमेरिकाले एमसीसीका माध्यमबाट नेपालमा राजनीति गर्न खोजेको पनि खनालले टिप्पणी गरे। अमेरिका चल्तीको शिखरबाट अलिकति झर्न खोज्दैछ, चाइना राइज गर्दैछ अनि चाइना राइज गरेको कुराप्रति अमेरिकाले बढी आपत्ति गर्दैछ र चाइनाको राइजले कसरी रोक्ने, कन्टेनमेन्ट गर्ने भन्ने कुरामा उसलाई बढ्ता चिन्ता लागेको देखिन्छ। त्यसै कारण उसले तिब्बत कानुन बनाइरहेको छ, हङकङ कानुन बनाइरहेको छ, ताइवान कानुन बनाइरहेको छ, सिन्जियाङ अथवा उइगुर कानुन बनाइरहेको छ। यस्ता कानुनहरू अमेरिकाको संसदले बनाउँदैछ सभा महोदय। अब हामीले ती कानुन पनि मान्नुपर्ने हो भने हाम्रो देशले छिमेकी देशहरूको सम्बन्ध के होला, चीनसँगकै सम्बन्ध कस्तो होला। यस्तै राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी सम्झौता सदनबाट अनुमोदन गर्न नहुने बताइन्। उनले एमसीसी सैन्य रणनीति अन्तर्गतको भएको टिप्पणी पनि गरिन्। उनले चीनलाई घेर्न यो योजना ल्याइएको समेत दाबी गरिन्। प्रकट रूपमा एमसीसी एउटा आर्थिक र विकास सम्बन्धी योजना भएको बताइन्छ, तर अमेरिकाका उपविदेश मन्त्री डेभिड जे रान्जले सन् 2019 साल मईमा नेपाल भ्रमणको बेलामा र अमेरिकाका सहायक विदेश राज्य मन्त्री एलिस वेल्सले सन् 2019 मा भियतनाममा भ्रमणको बेलामा एमसीसी इन्डो पेसिफिक रणनीति आईपीएस को नै अङ्ग भएको कुरा बताएका छन्। काठमाडौँ स्थित अमेरिकी दूतावासका एकजना आधिकारिक कार्ल रोजले पनि त्यही प्रकारको विचार प्रकट गरेका थिए। आईपीएस को मुख्य उद्देश्य चाइनाको विरुद्धको घेराबन्दी हो सभामुख महोदय, तर त्यसका लागि आईपीएसले नेपाललाई प्रयोग गर्न चाहन्छ। त्यसैले हामीले सैनिक उद्देश्यको लागि कुनै पनि देशले नेपाललाई उपयोग गर्न दिनु नेपालको असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ र त्यसले हामीले त्यस प्रकारको कुनै पनि सम्झौताको दृढताको साथ विरोध गर्दछौँ सभामुख महोदय। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले एमसीसीमा प्रयुक्त भाषा अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसारकै भएको बताए। उनले आफूहरूसँग भएको स्रोतले साधारण खर्च धान्न पनि गाह्रो रहेको भन्दै विकासका लागि सहयोगहरू चाहिएको बताए। उनले एमसीसी पारित गर्नुपर्ने र चीन र भारतबाट पनि सहयोग लिएर विकास गर्नुपर्ने बताए। हामीसँग आन्तरिक रूपमा जति स्रोत उपलब्ध छ, साधारण खर्च धान्न पनि पुगिरहेको छैन। आर्थिक विकास, खास गरी पूर्वाधार विकासको लागि राष्ट्रिय आवश्यकता पूरा गर्न बाह्य स्रोत नभइकन हुँदैन। यो बाह्य स्रोत भनेको प्रत्यक्ष वैदेशिक लगानी, ऋण वा अनुदान हो। यो मध्ये लगानी हुने ठाउँमा लगानी, नभए हामीले लिने अनुदानै हो। अनुदान कोसँग लिने? नेपालको असंलग्नता, पञ्चशीलता र संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित भएर नेपालले जुन सन्तुलित परराष्ट्र नीति बनाएको छ, त्यो नीति र हाम्रो संविधानले मार्गदर्शन जसरी गरेको छ हाम्रो राष्ट्रहित भनेर, त्योसँग प्रतिकूल नहुने गरिकन हाम्रो सबै मित्रहरूसँग सकेसम्म अनुदान लिने हो। यस्तै सत्तारूढ गठबन्धनको दल नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक देव गुरुङले एमसीसी सम्झौतासँगै पेश हुन लागेको व्याख्यात्मक घोषणाका कारण यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताए। चार घटकहरूको बीचमा आज केही संशोधनलाई आकर्षित हुने गरिकन चाहिँ केही घोषणा, एउटा चाहिँ प्रतिबद्धता घोषणा चाहिँ एउटा चाहिँ तयार भएको छ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको चाहिँ छ
यद्यपि त्यो घोषणा सबै आइसकेको सार्वजनिक भइसकेको त छैन, तर त्यो घोषणा सुन्न आइरहेको चाहिँ छ। दलहरूको बिचमा सहमति भएको छ, घोषणा संशोधनलाई आकर्षित गर्ने गरेर घोषणा भएको छ भन्ने कुरा चाहिँ छ। सामान्यतः यो सम्झौतामा चाहिँ संशोधनको प्रक्रिया देखिँदैन, विरोधको सूचना दिने प्रक्रिया पनि देखिँदैन, संशोधनलाई 72 घन्टा या 120 घन्टा खुल्ने प्रक्रिया पनि देखिँदैन र रिजर्भेसन पनि राखिएको देखिँदैन, संशोधनको प्रोभिजन पनि राखिएको देखिँदैन। तर पनि राजनीतिक दलहरूले सहमति गरेर सरकारले चाहिँ यो मुद्दामा संशोधन हुनुपर्छ भनेर लिएर आउँछ भने त्यो कुरा सकारात्मक हुनसक्छ। तर त्यो सम्झौता भनेको द्विपक्षीय सहमतिको आधारमा सम्झौता हुने हो। द्विपक्षीय सहमतिको आधारमा हामीले गरेको घोषणा चाहिँ, हाम्रो संसदले गरेको घोषणा चाहिँ एमसिसी कम्पनीलाई स्वीकार्य हुन्छ हुँदैन चाहिँ भन्ने प्रश्न एउटा प्रश्न छ। त्यसैले एमसिसी कम्पनीलाई स्वीकार्य हुन्छ भने हामीले गरेको घोषणाको सकारात्मक अर्थ रहन सक्छ। यसैगरी पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले एमसिसी सम्झौता ल्याउन पहल गर्नेले अहिले संसदमा उफ्रिन नहुने बताए। एमसिसी अघि बढाउने समयमा आफू हुँदा अग्रसर हुने, तर अहिले आएर उफ्रन जरुरी नहुने उनको टिप्पणी छ। जो साथीहरू, जो मान्य पूर्व प्रधानमन्त्रीहरू उफ्रिराख्नु भएको छ, उहाँहरूको पालामा पनि यो अगाडि सुरुवात त उहाँहरूकै पालामा अगाडि बढेको हो। मेरो पालामा 2068 सालमा यो सम्झौतालाई नेपालको निम्ति योग्य भएको भने जानकारी मलाई प्राप्त भएको र त्यसपछिका सबै प्रधानमन्त्री र मन्त्री परिषदका अध्यक्षहरूको पालामा यो अगाडि बढेको छ। हामी त्यति बेला के कानमा तेल हालेर सुतेर बसेका थियौँ? गल्ती थियो भने हामीले हिम्मत गर्नुपर्छ, राजनीतिबाट सन्यास लियौँ हामीले, त्यो इमान्दारिता हुन्छ। हिजो हामीले अगाडि बढाउने अनि आज आएर तर्कस्वरले हामी विरोध गर्ने, यो मिल्दैन। यसैगरी लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुरले एमसिसी राम्रो उद्देश्यले आएको बताए। उनले एमसिसी त्यसै नआएको पनि बताए। नेपालले क्राइटेरिया पूरा गरेकाले आएको उनको भनाइ छ। नेपालले आफ्नो आवश्यकता अनुसार र माग अनुसार नै यो पाएको छ। यो बिना जबरजस्ती लादिएको होइन र हामीहरूको स्वतन्त्रतामाथि पनि यसको कुनै छैन। बल्कि देश जब मजबुत हुन्छ त उसको स्वतन्त्रता सुरक्षित हुन्छ। देश कमजोर भएपछि, गरिब भएपछि उसको स्वतन्त्रतामाथि आघात पुग्ने सम्भावना हुन्छ। त अमेरिकाको जुन उद्देश्य छ, जुन उसले लक्ष्य यसको मार्फत लिन खोजेको छ नेपालमा, त्यो चाहिँ पोजिटिभ छ, सकारात्मक छ। त्यसै कारण हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी यसको पक्षमा छ, समर्थन गरिरहेको छ। यसैबीच आजको प्रतिनिधि सभा बैठकमा पनि एमाले अवरोध कायमै राख्यो। एमाले बेल घेराउ जारी राखे पनि सोही पार्टीका सांसद भीम रावलले भने सैद्धान्तिक छलफलमा भाग लिए। उनले रोस्ट्रममा पुगेर एमसिसीको विपक्षमा धारणा राखे। एमसिसी संसदमा पेश गर्नु राष्ट्रप्रतिको अपमान र जनताप्रतिको धोखा भएको उनको भनाइ छ। उनले राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषय हल्लाका बीच संसदमा पेश गर्नु देशप्रतिको गद्दारी भएको दावी गरे। राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित विषयलाई यस्तो हल्ला र गन्जागुल वातावरणमा छलफलका लागि पेश गरिनु आपत्तिजनक छ। सम्झौता नेपालको संविधानको धारा 279 विपरीत प्रतिनिधि सभामा पेश भएको छ। कम्प्याक्ट सम्झौता सम्बन्धी अरू 1 दर्जन सम्झौता समेत यहाँ पेश गरिनुपर्छ। नेपालको सार्वभौमता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितको रक्षा एवं सुरक्षाको गहन दायित्व प्रतिनिधि सभामा छ। प्रतिनिधि सभाले यस अनुरूप निर्णय गर्छ वा राजनीतिक दलका केही नेताहरूको सत्ता स्वार्थ, गुटबन्दी र दम्भको लागि राष्ट्रघाती प्रावधान रहेको एमसिसीसँगको सम्झौतालाई अनुमोदन गर्छ भनी नेपाली जनता चासोका साथ हेरिरहेका छन्। सम्झौतामा रहेका नेपालको स्वाधीनता, हित र आत्मनिर्णयको अधिकार विपरीतका धारा, दफा, उपदफा र अनुसूची समय सीमाको कारण यहाँ पेश गर्न सम्भव भएन। तर त्यस्ता प्रावधानहरूबाट प्रष्ट निम्नलिखित तथ्यको आधारमा सम्झौता प्रतिनिधि सभाबाट अस्वीकार गरियोस् भनी सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट आह्वान गर्दछु। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले एमसिसी सम्झौताका सन्दर्भमा सत्तारूढ गठबन्धनले तयार पारेको व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार नगर्ने बताए। एमसिसी सम्झौता खारेज हुनुपर्ने सुवालको मत छ। यसैगरी अर्थमन्त्री जनार्दन शर्माले सरकार र सडकमा उठेका प्रश्नहरूको जवाफ सरकारले व्याख्यात्मक घोषणा मार्फत दिएको बताए। उनले नेपालको संविधानको व्यवस्था अनुसार सबै देशहरूसँग असंलग्न परराष्ट्र नीति अन्तर्गत सहमति हुने दावी गरे। हाम्रो देशको अवस्था समेतका आधारमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त तथा प्रचलित नेपालको कानुनमा भएको व्यवस्था अनुसार व्याख्यात्मक घोषणा इन्टरप्रेटिभ डिक्लेरेसन तयार पारी यस सम्मानित सदनमा सरकारको तर्फबाट प्रस्तुत हुने कुरा म स्पष्ट गर्न चाहन्छु।
मन्त्री शर्माले सैन्य रणनीति, बौद्धिक सम्पत्ति, नेपालको संविधान, राष्ट्रिय स्वाधीनता लगायतका विषय छलफलमा उठेको भन्दै स्वाधीनता महत्त्वपूर्ण विषय भएको बताएका छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।